नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म सौमा थापा। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। प्रमुख दलहरूबीच संविधान निर्माणबारे पुनः छलफल शुरू। राष्ट्रिय सहमतिको सरकार पहिला कि संविधान निर्माण पहिला भन्नेमा मतभेद। भूकम्प पीड़ितलाई हजारौं घर बनाइदिने घोषणा भए पनि काम भने देखिएन। कैयौंले निर्माणसम्म शुरू गरेनन्। भूकम्प प्रभावित क्षेत्रमा युवा खटाउन सरकारको योजनाले गति लिएन। भूकम्प गएको 1 महिनापछि कार्यविधि बने पनि कार्यान्वयनमा कठिनाई। र 450 भन्दा बढ़ी यात्रु बोकेको पानी जहाज दक्षिणी चीनको याङ्गजी नदीमा डुब्दा 5 जनाको मृत्यु, 12 जनाको उद्धार। मुस्ताङको जुमसुमबाट पोखरा आएको गोमा एयरको जहाज विमानस्थलमा अवतरणका क्रममा आज बिहान सामान्य दुर्घटनामा परेको छ। दुर्घटनाबाट जहाजमा सामान्य क्षति पुगे पनि चालक दलका 3 जना सहित जहाजमा सवार 21 जना सकुशल छन्। 9NAKY कल साइनको जहाज बिहान 7:10 पोखरा विमानस्थलमा अवतरण गर्ने क्रममा अगाडिको भाग धावन मार्गमा धसिएको हो। जहाजको नोज व्हीलको लक नखुलेका कारण अगाडिको भाग भुइँमा जोतिएको गोमा एयरले जनाएको छ। दुर्घटनापछि बिहान 2.5 घण्टासम्म पोखरा विमानस्थलमा उडान र अवतरण बन्द भएको थियो। जहाजको नोजलाई प्राविधिकले मर्मत गरेर पार्किङ स्थल लगिएपछि 9:30 बजेबाट उडान र अवतरण सञ्चालनमा आएको छ। गोमा एयरले 2 साता अघि मात्रै पोखरा जोमसोम उडान शुरू गरेको थियो। आज जेठ 19 गते 14 वर्ष अघि आजकै दिन तत्कालीन राजा वीरेन्द्र र उनको परिवारको हत्या भएको थियो। 2058 सालमा नारायणहिटी राजदरबारमा भएको घटनामा तत्कालीन राजा वीरेन्द्र शाह, रानी ऐश्वर्या, युवराज दीपेन्द्र, राजकुमार निराजन, राजकुमारी सुती सहित अन्य राज परिवारको हत्या भएको थियो। गोली लागि घाइते भएका भनिएका तत्कालीन युवराज दीपेन्द्रलाई राजा घोषणा गरिएको थियो। उनको 3 दिनपछि वीरेन्द्र सैनिक अस्पताल छाउनीमा मृत्यु भएको घोषणा गरिएको थियो। घटना सम्बन्धी तत्कालीन प्रधान न्यायाधीश सभामुख सहितको समितिले दिएको प्रतिवेदनमा हत्यामा तत्कालीन युवराज दीपेन्द्र शाहको संलग्नता रहेको उल्लेख गरिएको थियो। संविधान निर्माण र राष्ट्रिय सहमतिको सरकार गठनका लागि सैद्धान्तिक रूपमा एकमत भएका 4 दलहरूले विवादित विषयको टुङ्गो लगाएर अघि बढ़ने कि सहमति भएका विषयलाई उल्लेख गरेर संविधान जारी गर्ने भन्ने छलफल थालेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेपाली कांग्रेस, नेकपा एमाले, एकीकृत नेकपा माओवादी र मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका शीर्ष नेताहरूको बैठकमा सबै विषयमा सहमति गरेर अघि बढ़ने वा विवादित विषयलाई थाँती राखेर संविधान जारी गर्ने भन्नेमा आफ्ना धारणा राखेका थिए। छोटो प्रक्रियाबाट संविधान जारी गरी राष्ट्रिय सहमतिको सरकार बनाउने र पुनर्निर्माणमा केन्द्रित हुन सकारात्मक देखिएका दलहरू कुन बाटोबाट अघि बढ़ने भन्ने टुङ्गोमा अझै पुगेका छैनन्। तर 1 महिनाभित्र संविधान बनाउने र त्यस लगत्तै राष्ट्रिय सहमतिको सरकार बनाएर अघि बढ़ने प्रयास गर्ने उनीहरूको भनाइ छ। महिनाभित्र हामी देशलाई संविधान दिने प्रयास गर्छौं। 1 महिनाभित्र र त्यसपछि एउटा राष्ट्रिय नेशनल गभर्नमेन्ट। कांग्रेस र एमालेका नेताहरू सहमति भएका विषयलाई समेटेर संविधान जारी गर्ने पक्षमा छन् भने माओवादी र मधेस केन्द्रित दलहरूले विवादित सबै विषयको टुङ्गो लगाएर अघि बढ़नुपर्ने धारणा राख्दै आएका छन्। 4 दलका शीर्ष नेताहरू मात्र बसेका बैठकमा केही विषयहरूमा मूलभूत सहमति भए पनि त्यसलाई निष्कर्षमा पुर्याएर सार्वजनिक गर्ने बताइएको छ। दुईटा विचार छ। एउटा त अहिले सबै छिनोफानो गरेर प्रदेशको संख्या पनि टुङ्ग्याएर जाने भन्ने छ। अर्को टुङ्गिन नसकेका कुरालाई राखेर भने पनि संविधान जारी गर्नेतिर चाहिँ अगाडि बढौँ भन्ने छ। दलहरूबीच यही विषयमा कुरा नमिल्दा संविधान निर्माणमा अलमल भइरहेको थियो। तर वैशाख 12 गतेको विनाशकारी भूकम्पपछि भने दलहरू छिटो संविधान बनाउने र सहमतिको सरकार मार्फत मिलेर विपदको सामना गर्ने पक्षमा उभिएका हुन्। संविधानमा मुख्य विषय संघीयता, शासकीय स्वरूप, न्याय र निर्वाचन प्रणालीमा प्रमुख दलहरूबीच सहमति हुन नसक्दा संविधान निर्माणको कार्यतालिका बमोजिम गत माघ 8 गते संविधान जारी गर्ने भनिए पनि त्यसयता संविधान सभा नै अनिर्णायकको बन्दी हुँदै आएको छ। प्रमुख विपक्षी दल माओवादी नेतृत्वको गठबन्धनको बहिष्कारका कारण संविधान सभामा प्रस्तुत प्रश्नावली प्रस्ताव समितिको प्रतिवेदन समेत अलपत्र छ।
संविधान बनाउने र भूकम्प पछिको पुनर्निर्माणका लागि राष्ट्रिय सहमतिको सरकारका पक्षमा राजनैतिक माहौल बनेको छ। तर आफूलाई सत्ताको केन्द्रमा राखेर अघि बढ्ने दलहरूको रणनीतिका कारण सहमतिको सरकार सहज भने देखिँदैन। जगत नेपालको रिपोर्ट। फास्ट ट्र्याकबाट संविधान जारी गरी मुलुकलाई विकास निर्माणमा केन्द्रित गर्न राष्ट्रिय सहमतिको सरकार बनाउने सैद्धान्तिक सहमतिमा दलहरू पुगेका छन्। संविधानका मुद्दाहरूलाई जुन नमिलेका कुराहरू छन् त्यो 3-4 भन्छन्, वास्तवमा एउटा दुईटा छ, एउटा छ भने हुन्छ संहिता सम्बन्धी। त्यो मुद्दालाई सम्बोधन गरिकन त्यसलाई फत्ते नगराउने हो भने खालि यो राष्ट्रिय विपदको नाममा, पुनर्निर्माणको नाममा, नवनिर्माणको नाममा राष्ट्रिय सहमतिको सरकारको जरुरत छैन हैन। त्यतिको लागि त एउटा प्राविधिक सरकार बनाइदिनु नि। पहिलो संविधान सभाको अनुभव र आफूलाई सत्ता केन्द्रमा राखेर सहमति खोज्ने नेतृत्वका कारण सहजै सहमतीय सरकार बन्ने अवस्था नरहेको अन्तरिम सरकार 2047 का मन्त्री पाण्डेको भनाइ छ। त्यही सरकारका अर्का मन्त्री निलाम्बर आचार्य भने सहमति भन्दा बलियो सरकारमा जोड़ दिनुहुन्छ। पुनर्निर्माणको निम्ति छिटो छरितो प्रभावकारी बलियो सरकार चाहिन्छ। त्यत्तिकै चाहिने प्रतिपक्ष पनि चनाखो प्रतिपक्ष चाहिन्छ, जसले त्यो सरकारले गरेका चाहिने कमी कमजोरीहरूलाई ओल्याउन सकोस्, संसदमा आवाज उठाउन सकोस्, अनुगमन गर्न सकोस्। निर्वाचनमा गइसकेपछि निर्वाचनको परिणाम अनुसारको सरकार बन्ने हो। निर्वाचनमा चाहिने पराजित हुने अनि सहमतिको सरकार बन्नुपर्छ भन्ने तर्क चाहिने निर्वाचनलाई अस्वीकार गर्ने तर्क हो। न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा बनेको गैर राजनीतिक सरकारलाई छोडेर 6.5 दशक यता मुलुकमा 3वटा सहमति सरकार बनेको पाइन्छ। हामी कहाँ पनि भएका छन्, सहमतिका सरकार भएका छन्, तर ती निर्वाचन नभएको बेला निर्वाचन गर्नको निम्ति भएको छन्। चाहे 7 सालमा भन्नुहोस्, चाहे हामी रहेको बेला 47 सालकै भन्नुहोस्, चाहे चाहिँ परिवर्तन पश्चात गिरिजाबाबु भएको बेलाको भन्नुहोस्। 2007 सालमा बनेको राणा कांग्रेस बाहेक सबै सहमतिका सरकारले निर्वाचन गरी सत्ता हस्तान्तरण गरेका थिए। 2047 सालमा प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको इमान्दारिता र इच्छा शक्तिकै कारण 1 वर्षको छोटो अवधिमै संविधान जारी गरी चुनाव गराएर सत्ता हस्तान्तरण गर्न सम्भव भएको तत्कालीन मन्त्री परिषदका सदस्य पाण्डेको भनाइ छ। पहिलो काम हामीलाई जिम्मेवारीको संविधान बनाउने हो। त्यो बनाएर खत्तै गरेर चुनाव गराएर अनि अरू काम पछि गर्ने हो। म 7 सालदेखि 15 सालसम्मको नेपाल दोहोऱ्याउन चाहन्न भन्नुहुन्थ्यो उहाँले। त्यो अठोट त्यो हावा थियो र उहाँले गरेर पनि देखाउनु भयो। 2062-63 को जनआन्दोलनपछि कांग्रेस सभापति गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा आन्दोलन र 7 दल र तत्कालीन नेकपा माओवादी सम्मिलित सरकार गठन भयो। सहमति, सहकार र एकताको बलमा दलहरू अघि बढेकै कारण 2 वर्षकै अवधिमा वृहत शान्ति सम्झौता, संविधान सभा निर्वाचन हुँदै राजतन्त्रको अन्त्य र गणतन्त्रको बहाली सम्भव भएको हो। नेतृत्वले इच्छा शक्ति प्रदर्शन गर्न सक्ने हो भने संविधान जारी गरी राष्ट्रिय सहमतिको सरकार बनाउने यो उपयुक्त अवसर हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ जगत नेपाल, काठमाडौँ। अब जनताका आवाज राष्ट्रिय सहमतिको सरकार गठनका विषयमा दलहरूबीच छलफल जारी छ। यसै सन्दर्भमा हामीले राजधानीका सर्वसाधारणलाई सोधेका थियौं, राष्ट्रिय सहमतिको सरकारका लागि दलहरूले लिएको अग्रसरता तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको जवाफ जस्ताको तस्तै। जनताको आवाज आवश्यकता कसरी देशमा राहत वितरण गर्ने, कसरी जनताहरूलाई सुख सुविधाहरू बनाउनेतिर मात्र ध्यान दिनुपर्छ। धेरै दलहरू सहमत भएर धेरै दलहरू एक ठाउँमा उभिएर राष्ट्रिय सरकार बन्दा राम्रै हुन्छ। आम जनताले सुविधा पाउनु पर्यो, शान्ति सुरक्षा पाउनु पर्यो। यिनीहरू चाहिँ खालि कुर्सीको दाउपेचा मात्र लागेको हुनाले यो चाहिँ मलाई ठिक लागेको छैन। विश्वास गर्न लायक एउटा सरकार गठन गरेर त्यसपछि यो देशलाई कसरी यो चाहिँ संकटको घडीबाट मुक्ति दिन सकिन्छ त्योतिर चाहिँ जानु उपयुक्त हुन्छ। सहज तरिकाले एउटा राष्ट्रको लागि हित हुने तरिकाले चाहिँ राष्ट्रिय सरकार गठन गर्दाखेरि पनि हाम्रो उपयुक्त छ जस्तो लाग्छ नै। सहमतिको सरकार भन्दा पनि यो भएको समस्या समाधान चाहिँ चाहिन्छ। सरकारमा को कुर्सीमा बस्ने आउने जानेको ठुलो कुरो होइन। सहमतिमै बन्नुपर्छ। सरकार सहमतिमै सरकार बनेर कसरी हुन्छ नेपाललाई चाहिँ उनीहरूले यो विपदलाई चाहिँ निराकरण गर्न सक्नुपर्छ। राष्ट्रिय सरकार होइन, यस्ता बेला आएको रकम अरूबाट दाताबाट प्राप्त रकम दुरुपयोग हुन सक्छ। त्यसैले सँगसँगै सशक्त प्रतिपक्षको आवश्यकता छ। सम्पूर्ण विश्व नै नेपालमा चाहिँ कसरी पुनर्निर्माण गर्ने भनेर लागिरहेको अवस्थामा नेपालकै राजनीतिक दल, जिम्मेवार दलहरू चाहिँ सरकार परिवर्तन गराएर संक्रमणकाल जस्तो देखाउन खोज्दा चाहिँ यो चाहिँ हामीलाई चाहिँ उपयुक्त लागेको छैन।
रिलायन्स अझै किन नबाँडिएको होला? ए. किसानको मर्म नबुझेर, बी. प्रक्रिया झन्झटिलो भएर, सी. सरकारी संयन्त्र निष्प्रभावी भएर। जनमतको अन्तिम नतिजा आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। भूकम्पपछि बजारमा बिक्रीका लागि आएका जस्ता पाता गुणस्तरहीन र महँगो भएको गुनासो आउन थालेपछि धादिङको स्थानीय प्रशासनले पसलहरूको अनुगमन गरेको छ। व्यापारीले मूल्य बढाएको र साबिक भन्दा पाताला जस्ता बिक्री गरेको गुनासो आएपछि अनुगमन थालेको टोलीले मूल्य नबढाई बिक्री गर्न व्यापारीहरूलाई निर्देशन दिएको छ। टोलीले व्यापारीहरूले जस्ता खरिद र बिक्री गरेको बिल अनुसन्धानका लागि लगेको छ। अनुगमनको क्रममा हामीले त्यति मूल्यमा तलमाथि भएको त देखेनौँ, तापनि अब त्यो अलिकति प्राविधिक विषयवस्तु भएको हुनाले तिनीहरूले खरिद गरेको बिल र बिक्री गरेको बिललाई हामीले जिल्ला प्रशासनमा लिएर आएका छौँ। अब त्यसलाई विश्लेषणात्मक रूपले अध्ययन गर्छौँ र यदि त्यसमा त्रुटि रहेछ भने त्यसलाई कानुनी कारवाही गर्छौँ। व्यापारीहरूले भने भूकम्पपछि बजारमा जस्ता पाताको कमी भएकाले खरिद गर्दा केही महँगो पर्न गएको बताएका छन्। भूकम्पमा घर भत्किएकाहरूका लागि ठूला व्यापारिक घराना, संघ संस्था र व्यक्तिले 15,000 भन्दा धेरै अस्थायी घर बनाइदिने घोषणा गरेका छन्। भूकम्प गएको 1 महिना बितिसक्दा पनि कैयौंले निर्माण शुरू गरेका छैनन्। डीपी उपाध्यायको रिपोर्ट। निजी क्षेत्रबाट सबैभन्दा धेरै घर बनाइदिने घोषणा गर्यो चौधरी ग्रुपले। 10,000 घर बनाउने घोषणा गरेको ग्रुपले अहिलेसम्म एउटा नमूना घर मात्र बनाएको छ। वर्षा लाग्नु अघि नै सबै घर बनाइसक्ने चौधरी ग्रुपको भनाइ छ। हामी लोकेसनहरू फाइन्ड आउट गरिरहेको छौँ। अहिले 4-5 लोकेसन हामीले करिब फाइन्ड आउट पनि गरिरहेको छौँ र ती लोकेसनमा 1-2 दिनभित्रमा काम सुरु गर्ने हाम्रो लक्ष्य छ। त्यसपछि हामी कन्टिन्युअसली हाम्रो अभियान जुन हामीले 10,000 घर बनाउँछौँ भन्ने हाम्रो कमिटमेन्ट हो, त्यो टार्गेट मिट गर्नलाई हामी हाम्रो फुल फेज टिम लागेर। गैर आवासीय नेपाली संघ एनआरएनले 1,000 घर निर्माण गरिदिने घोषणा गरेको थियो, तर अझै काम शुरू भएको छैन। सरकारले स्थान तोकिदिए निर्माण थाल्ने संघले जनाएको छ। नेपाली कांग्रेसकी नेत्री सुजाता कोइरालाले 11 जिल्लाका 11 वटा गाउँमा घर निर्माण गरिदिने घोषणा गरेकोमा सिन्धुलीमा 10 वटा घर बनाएर सकिएको छ। काम गर्ने जनशक्ति अभाव हुँदा धेरै घर बनाउन नसकेको सचिवालयले जनाएको छ। फूलकुमारी महतो ट्रस्टले बनाइदिने भनेको 12 करोड़ रकम बराबरको विद्यालय भवन कहाँ बनाउने भनेर टुङ्गो लागेको छैन। यसबारे शिक्षा मन्त्रालयसँग कुराकानी भइरहेको ट्रस्टले जनाएको छ। यस्तै कुमेन्दोक पर्यटक विकास समितिले 600 वटा विद्यालयको पुनर्निर्माण गरिदिने बताएको छ। यस्तै पतञ्जलि योग पीठले पनि घर बनाइदिने घोषणा गरेको छ, तर त्यसका लागि गाउँको नाम पतञ्जलि राख्न सरकारले अनुमति दिनुपर्ने उसको शर्त छ। राजनीतिक दलहरूले संख्या तोकेका छैनन्, तर उनीहरूले कैयौं घर बनाइसकेका छन्। नेपाली कांग्रेसले 1500 भन्दा बढ़ी, नेकपा एमाले 1000 र एकीकृत नेकपा माओवादीले पनि यतिकै संख्यामा घर निर्माण गरिसकेको दावी गरेका छन्। 1500 घर तहर अस्थायी बनिसकेका छन्। केही विद्यालय सफा गर्ने काम भइरहेको छ र कतिपय ठाउँमा गाडिएका चौपाहरूलाई निकालेर गाड्ने काम, पुरिएका चौपाहरूलाई निकालेर गाड्ने काम भइरहेको छ। सबै ठाउँमा सकेसम्म सबै ठाउँमा 1 महिना भित्रमा अति प्रभावित क्षेत्रमा सबै ठाउँमा घर तहर बनाउने योजना हो। 1400 भन्दा बढी कार्यस्थलमा निर्माण कार्य भइरहेको छ। अन्तर्राष्ट्रियले यो भन्दा अघि छुट्टै अभियानका क्रममा 57 वटा विद्यालयहरू बनाएको थियो र यस अभियानका क्रममा देशव्यापी रूपमा 200 क्याम्पस उच्च मावि र विद्यालयहरूको गरी 257 वटा निर्माण कार्य भइसकेका छन्। उनीहरूले अरू घर बनाउने प्रक्रियामा रहेको बताएका छन्। यस्तै राजनीतिक दलका भातृ संगठन पनि घर र विद्यालय निर्माणमा जुटेका छन्। आज हामी भदौरे कलुवाको चाहिँ तल्लो तल्लोमा चाहिँ जाँदैछौँ। यस पछाडि भोलि भदौरे या पर्सि भदौरे हुन्छ। त्यो सिकिएपछि त्यस पछाडि हामी क्षेत्रमा 2 को रानीगञ्ज र सीमादेवीको 3 वटा स्कुल हेर्दैछौँ। कलाकारको एउटा समूहले काभ्रेको डाँडा गाउँमा 20 वटा घर बनाइदिएको छ। यस्तै कलाकार करिश्मा मानन्दरको नेतृत्वमा काभ्रेस्थलीमा बनाइदिने घरका लागि निर्माण सामग्री पुर्याइसकिएको छ। वर्षा शुरू हुन धेरै समय बाँकी छैन, त्यसैले घोषणा गरिए अनुसार घर र विद्यालय छिटो भन्दा छिटो बनाउन विशेष ध्यान दिनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ डीपी उपाध्याय, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। 450 भन्दा बढ़ी यात्रु बोकेर हिँडेको पानी जहाज दक्षिणी चीनको याङ्गजी नदीमा डुब्दा 5 जनाको मृत्यु भएको छ भने 12 जनाको उद्धार गरिएको छ। अन्य यात्रु हराइरहेका छन्।
चीनिया सरकारी संचार माध्यम सिन्हुवाका अनुसार अहिलेसम्म 8 जनाको उद्धार गरिएको छ, जसमा जहाजका क्याप्टेन र इन्जिनियर रहेका छन्। उनीहरूका अनुसार नानजिङबाट दक्षिण पश्चिमी शहर चोङसिङतर्फ गइरहेको जहाज आँधीमा फसेर डुबेको थियो। सयौंको संख्यामा उद्धारकर्मीको टोली उद्धार कार्यमा खटिएका छन्। सिन्हुवाका अनुसार तीव्र गतिको हावा र भारी वर्षाका कारण उद्धार कार्यमा कठिनाई भएको छ। तैपनि उद्धारकर्मीहरूले नदीको 50 फिट तल डुबेको जहाज भेट्टाइसकेका छन्। अझै पनि डुबेको जहाजभित्र यात्रुहरू जीवितै रहेको र उनीहरूले बचाउन आग्रह गरिरहेको आवाज उद्धारकर्मीले सुनेको सिन्हुवाले जनाएको छ। यसैबीच चीनका राष्ट्रपति सी जिनपिङले बेपत्ताहरूको खोजीका लागि सबै शक्ति परिचालन गर्न र हुबेई र चोङसिङ राज्य प्रशासनलाई आग्रह गर्नुभएको छ। यस्तै प्रधानमन्त्री ली खचियाङले आवश्यक स्रोत साधन परिचालन गरेर राज्य सरकारलाई सहयोग गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ली खचियाङ आपतकालीन उद्धारको अनुगमनका लागि दुर्घटनास्थल पुग्नु भएको छ। जहाजमा कम्तीमा पनि 410 जना यात्रु र 47 जना चालक दलका सदस्य रहेका थिए। उनीहरू संघाई टूर ग्रुपद्वारा आयोजित टूरमा सहभागी भएर नदी घुम्न जाँदै गर्दा जहाज डुबेको हो। चीनको पूर्वी शहर नानजिङबाट दक्षिण पश्चिमी शहर चोङसिङतर्फ गइरहेका पानी जहाज द इस्टर्न स्टार नामक पानी जहाज चीनको हुबेई प्रान्तको जियानली काउन्टीमा डुबेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। दक्षिण कोरियामा मिडल ईस्ट रेस्पिरेटरी सिन्ड्रोम अर्थात मर्स भाइरसको संक्रमणबाट दुर्को घरमा वा सरकारी अस्पतालमा अलग्गै राखिएको जनाएको छ। साथै मर्स संक्रमण भएको आशंका गरिएका 700 जना सर्वसाधारणलाई देश बाहिर जान रोक लगाइएको पनि रोइटर्सले जनाएको छ। यूरोपियन सेन्टर फर डिजिज प्रिभेन्सन एण्ड कन्ट्रोलका अनुसार साउदी अरब र युनाइटेड अरब इमिरेट्स पछि मर्स संक्रमण धेरै फैलिएको देशको सूचीमा दक्षिण कोरिया तेस्रो स्थानमा छ। सन् 2012 मा साउदी अरबमा मर्स रोग पत्ता लागेको थियो। अहिलेसम्म विश्वमा 1167 जनामा मर्स रोगको संक्रमण पाइएको र तीमध्ये 471 जनाको मृत्यु भइसकेको छ। मर्स संक्रमण श्वास प्रश्वास प्रणालीसँग सम्बन्धित रोग हो। मर्स संक्रमितहरूमा ज्वरो आउने, कफ धेरै हुने, सास लिन गाह्रो हुने लक्षण देखा पर्छ। यो रोगले खास गरी फोक्सो र श्वास नलीहरूमा असर गर्दछ। समाचार अझै बाँकी छन्, तर अहिले विश्व वरियताका नोभाक जोकोभिकसँगै रफायल नाडाल र एन्डी मरे वर्षको दोस्रो ग्रान्ड स्लाम फ्रेन्च ओपनको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। फ्रान्सको पेरिसमा गैराती भएको खेलमा सर्बियन खेलाड़ी नोभाक जोकोभिकले घरेलु खेलाड़ी रिचर्ड ग्यास्क्वेरलाई 3-0 को सोझो सेटमा हराए। जोकोभिकले रिचर्डलाई 6-1, 6-2 र 6-3 को सेटमा पाखा लगाए। क्वार्टर फाइनलमा जोकोभिकले 9 पटकका च्याम्पियन स्पेनिस खेलाड़ी रफायल नाडालसँग प्रतिस्पर्धा गर्नेछन्। गैराती नै भएको खेलमा नाडालले ज्याक सकलाई 3-1 को सेटमा हराए। नाडालले ज्याकलाई 6-3, 6-1, 5-7 र 6-2 को सेटमा पराजित गरे। यस्तै बेलायती खेलाड़ी एन्डी मरेले जेरेमी कार्डेलाई 3-1 को सेटमा पाखा लगाए। मरेले जेरेमको चुनौती 6-4, 3-6, 6-3 र 6-2 को सेटमा पन्छ्याए। क्वार्टर फाइनलमा मरेले डेभिड फेररसँग प्रतिस्पर्धा गर्नेछन्। फेररले मरिन क्लिसलाई हराएका थिए। महिलातर्फ सेरेना विलियम्स र सारा इरानीले क्वार्टर फाइनलमा स्थान बनाएका छन्। खेलकुद समाचार यति नै। बुलेटिनको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रमुख दलहरूबीच संविधान निर्माणबारे पुनः छलफल शुरू। राष्ट्रिय सहमतिको सरकार पहिला कि संविधान निर्माण पहिला भन्नेमा मतभेद। भूकम्प पीड़ितलाई हजारौं घर बनाइदिने घोषणा भए पनि काम भने देखिएन। कैयौंले निर्माणसम्म शुरू गरेनन्। भूकम्प प्रभावित क्षेत्रमा युवा खटाउन सरकारको योजनाले गति लिएन। भूकम्प गएको 1 महिनापछि कार्यविधि बने पनि कार्यान्वयनमा कठिनाई। र 450 भन्दा बढी यात्रु बोकेको पानी जहाज दक्षिणी चीनको याङ्गजी नदीमा डुब्दा 5 जनाको मृत्यु, 12 जनाको उद्धार। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।